यो हो अनमोल मीडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। स्वागत छ भाउजूलाई, स्वागत छ। कस्तो लाग्यो मारुनी? एकदम राम्रो लाग्यो, राम्रो लाग्यो। नयाँ स्टोरी छ यसको, जे होस् फुल अन इन्जोय गर्नुभयो। एकदम स्क्रिप्ट एकदम राम्रो लाग्यो होइन, त्यो अहिलेसम्म नेपाली सिनेमामा नआएको स्क्रिप्ट छ। आर्टिस्टहरूले एकदम राम्रो गर्नुभएको छ सबैले। लोकेसन वाइज एकदमै रिच छ। मलाई सुरु सुरुमा ठिकै ठिकै होला कि जस्तो लागेको थियो, तर यसरी बाँध्दै लग्यो। राम्रो छ एकदम, स्क्रिप्ट एकदम राम्रो लाग्यो। होइन रिलेट त अब यो कसै कसैलाई पर्ने घटना हो यो, होइन। तर पहिले पहिले यस्तो घटना बाहिर आउँदैन थियो, अहिले कमन बिस्तारै बिस्तारै बाहिर निस्किनु थालेको छ। यो नेपाली समाजमा नि यस्तो किसिमको घटनाहरू, यस्तो स्टोरीहरू निस्किनु थालेको छ अब। जस नयाँ स्वादको फिल्म छ यो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, नयाँ स्टोरी छ होइन, राम्रो छ फिल्म, जे राम्रो गर्नुभएको छ कलाकारहरूले। स्टोरी नै राम्रो छ, नयाँ छ, एकदम राम्रो लाग्यो। जस्तो यसमा स्टोरीको कुरा गर्नुभयो होइन, थर्ड जेन्डरहरूको लागि चाहिँ विशेष भनेर बनाउनु भएको छ, यसले न्याय गरेको छ? छ, किनभने यस्तो घटना मेरै साथीहरूको घरमा पनि घटेको छ होइन, अनि निर्देशन पक्ष पनि एकदमै राम्रो छ। मलाई सबभन्दा राम्रो स्क्रिप्ट स्क्रिप्ट वाइजको एकदम राम्रो लाग्यो। पुष्पजी यहीँ हुनुहुन्छ, अनि मातृजी यहीँ हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ? पुष्पलाई बधाई छ, यति राम्रो म्याच्योर छ उसको एक्टिङमा, र अरू बहिनीहरूले पनि राम्रो गराएको छ जुन नायिकाहरू हुनुहुन्छ। अनि मैले भने नि मलाई स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, र लोकेसन वाइज पनि एकदमै रिच छ होइन, एउटा नयाँ नयाँ टाइपको स्क्रिप्टिङ भएको हुनाले यो अरू कुनै चलचित्रसँग मिल्दैन, मैले हेरेको चलचित्रसँग। यसको सशक्त पार्ट भनेकै स्क्रिप्ट र निर्देशन पक्ष, र अब आर्टिस्टले त यसलाई एकदमै राम्रो न्याय गरेको छ। दाल भात तरकारीमा चाहिँ यहाँले पुष्पजीलाई लिनुभएको थियो, फेरि यसमा पनि पुष्पजी हुनुहुन्छ, पुष्पजीसँग त्यस्तो के चिज छ? पुष्पलाई बिचरा हामीले दाल भात तरकारीमा धेरै रोलै दिन सकेनौँ भएर, उहाँले हाम्रो फिल्ममा खेलिदिनु भयो, हामीसँग त्यति सानो भूमिकामा पनि एक्सेप्ट गरेर खेलिदिनु भयो, त्यसको गुण हामी सधैँ बिर्सिरहन्छौँ। तर पुष्पलाई चाहिँ यो सिनेमाले न्याय गरेको छ, पुष्पले आफ्नो अभिनय क्षमता देखाउन सकेको छ, राम्रो, साँच्चीकै राम्रो छ। नेपाली दर्शकले चाहिँ मुभी मार्गबाट के अपेक्षा गर्छ? होइन, यो आधुनिक स्टोरी हो, यो आधुनिक कथा हो होइन, अब हामी नेपाली चलचित्र भन्न साथ हामी लोक फ्लेभरमा पनि धेरै जान्छौँ, अब मोडर्न स्टोरीहरू पनि छ, लभ स्टोरी पनि छ, तर लभ स्टोरीमा पनि यो अर्कै किसिमको लभ हो। जस्तो अब अहिले नेपाली समाजमा पनि देखा पर्नु थालेको चाहिँ अब त्यो अनौठो किसिमको कथा छ नि, त्यसलाई सिनेमामा उतार्नुभयो, त्यसलाई चाहिँ म बधाई दिन चाहन्छु। नेपाली दर्शकहरूको कुरा गर्दाखेरि चाहिँ दर्शकहरूले पछिल्लो समयमा जस्तै साउ पनि समिजिरहेको छ अहिले, प्रायः जस्तो नेपाली सिने क्षेत्रका चाहिँ हस्तीहरू प्रड्युसरहरूले चाहिँ जहाँसम्म जुदाउने जुदाउनु हुन्न भन्ने खालको एउटा धारणा राख्नुहुन्छ नि, यो जुदेको छ अभियसली, पक्कै पनि माइलस्टोन तरिकाले जुदेको छ। त्यस्तो साउथ इन्डियन मुभीमा पनि एकदम एकछत्रराज गर्ने प्रभासको मुभी साउथसँग जोडिएर अहिले दर्शकको सङ्ख्या तलमाथि भएको या के कस्तो रह्यो, कसरी पाउनुभयो? हामी मैले अब साउ त हेरेको छैन होइन, त्यो अब त्यो चाहिँ अब इन्टरनेसनल फिल्म भयो, अब हामीले चाहिँ उनीहरूको लगानी, उनीहरूको अब टेक्निकल्ली हामीले उनीहरूसँग कम्पिटिसन गर्न अझ धेरै वर्ष सङ्घर्ष गर्नुपर्छ होइन, तर हामीले नेपाली चलचित्रले त्यति थोरै लगानी गरेर पनि त्यत्रो ठुलो फिल्मसँग नडराइकन जुझ्नु भनेको एउटा राम्रो आँट हो यो होइन। तर मलाई जहाँसम्म लाग्छ साउको कमेन्ट भन्दाखेरि भन्दा यो मारुनीको कमेन्ट मैले राम्रो सुनेको छु, के चाहिँ कमेन्टहरू आइरहेको छ, जुन त्यो प्रतिक्रिया चाहिँ कस्तो कस्तो पाइरहनु भएको छ?
हाम्रो चाहिँ इनिसियल सोचेको जस्तो चाहिँ भएन, किनभने हाम्रो उहाँले अघि भने जस्तै उताबाट बलियो फिल्म आएर चाहिँ अलिकति के प्रभाव चाहिँ पार्यो, तर तिजपछि चाहिँ हाम्रो चलचित्र चाहिँ राम्रो रिभ्यू चाहिँ पाएको छ, त्यो कारणले अहिलेको हेर्दाखेरि बिजनेस चाहिँ एकदम राम्रो भएको छ। रिभ्यूको हिसाबले हेर्ने हो भने साउको भन्दा मारुनीको रिभ्यू धेरै राम्रो भएको छ। हामीलाई गर्व लाग्छ कि हामी नेपाली चलचित्र कर्मी भएको हुनाले नेपाली चलचित्रले त्यत्रो ठुलो बलिउडको फिल्मसँग पनि प्रतिस्पर्धा गरेर यति अगाडि बढ्नु भनेको ठुलो कुरो हो। अब हरेक फिल्ममा सन्देशै मात्रै खोजेर पनि हुँदैन, चलचित्र भनेको एउटा मनोरञ्जनको हिसाबले बनाउने पनि हो, तर यसमा सन्देश पनि के छ भनेदेखि जस्तो जेन्डरको समस्या छ, त्यो समस्या होइन जेन्डरको एउटा घर घरको चाहिँ कुनै कुनै घरको कथा हुन्छ, यस्तो पनि छ है, यस्तो पनि हुनसक्छ समाजमा, त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ। ठुलो छाती लिएर त्यो कसैको घरमा त्यस्तो घटना घटेको छ भनेदेखि त्यो हुनसक्ने कुरा हो, र त्यो प्रकृतिले त्यो दुईवटा मात्रै जेन्डर बनाएको छैन कि, लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै बनाएको छैन, र तेस्रो लिङ्गी पनि एउटा जेन्डर हो भन्ने कुरा चाहिँ प्रकृतिले गरेको सिर्जना हो त्यो त्यो, तर थोरै सङ्ख्यात्मक हिसाबले हेर्ने भने थोरै हुन्छ, तर घरमा पर्न सक्छ, यो जसको घरमा पनि हुनसक्छ, मैले भने नि हाम्रै साथीको घरमा पनि घटेको घटना हो यो, होइन? त्यसैले नेपाली समाजलाई अब आधुनिक समाजमा यो किसिमको स्टोरीहरू बाहिर निस्किँदैछ र घर घरमा यस्तो किसिमको कथाहरू हुनसक्छ भन्ने सन्देश दिएको जस्तो लाग्छ मलाई। होइन, म हरेक सिनेमासँग सिक्छु, हरेक म न्युजसँग पनि सिक्छु, हरेक नाटकहरू हेर्न जान्छु, हरेकसँग सिक्छु र अहिले चाहिँ मैले सबैभन्दा ठुलो कुरा सिकेको के भनेदेखि यस्तो किसिमको चलचित्रहरू पनि को पनि फेसन आएको छ है, यस्तो चलचित्र पनि निस्किन थालेको छ, यस्तो चलचित्रको पनि यस्तो कथाको पनि पोको खुल्न थालेको छ भन्ने कुरा मैले यसमा पनि आफूले सिकेको कुरा यो हो। र टेक्निकली निर्देशन पछि स्क्रिप्टिङ वाइज एकदम राम्रो छ। भाउजूलाई एउटा क्वेसन सोध्छु है, त्यहाँ हेर्नुभयो होला श्रीमान श्रीमतीको झगडा पनि देखाइरहेको हुन्छ होइन, त्यस्तो चाहिँ कतिको हुन्छ? दाइसँग हुन्छ नि म गएर गइदिन्छु माइत टाइप, त्यो त नर्मल एकदम रमाइलो, त्यो त राम्रो हो, त्यो एकदम राम्रो पक्ष हो, झगडा होइन, त्यो माया हो नि त, लोग्ने स्वास्थ्य त्यो अलिअलि त हुन्छ नि। दाल भात तरकारी हेरेको थियो कि थिएन? कुरा आइगयो, दाल भात तरकारी पछाडि चाहिँ तपाईँको केही प्रोजेक्टहरू दर्शकलाई आश गरिराख्नु भएको छ? म हामीले चाहिँ एउटा काम गरिरहेछौँ होइन, स्क्रिप्टिङ गर्दैछौँ र विगतबाट केही अप्ठ्यारो किसिमको स्थिति सिर्जना पनि भयो, त्यसमा मैले नाटकको प्रयोग गर्न खोजेको थिएँ अलिकति क्रिटिकल्ली, त्यो त्यो त्यसलाई सबैले डाइजेस्ट गर्न सकेनन् र मैले त्यसलाई नै आधार मानेर अरू स्टोरीहरू एक दुईवटा स्क्रिप्टिङहरू गर्दैछौँ र स्क्रिप्ट चित्त नबुझेसम्म अब चलचित्र नबनाउने निर्णय गरेको छु र टाइम लाग्छ होला, दुई चार महिना लाग्नुसक्छ। नयाँ स्क्रिप्टमा पुष्पजी हुन सक्ने सम्भावना कतिको छ? पुष्प त भनेको फुल हो होइन, पुष्प त हरेक घरमा गमलामा होइन मान्छेको मनमा शिरमा जहाँ पनि हुनसक्छ नि। जस्तो हामी नेपाली चलचित्रको क्षेत्रमा चाहिँ कुन कुरामा हामी चुक्या जस्तो लाग्छ? हामी चुकेका छैनौँ, किन चुक्नु र हामी होइन चुकेको छैनौँ किन, होइन कमी कमजोरी त हुन्छ नि, बलिउडको फिल्ममा पनि कमी कमजोरी हुन्छ नि, कति ठुल्ठुला स्टारहरू खेलेको फिल्म फ्लप हुन्छ चल्दैन होइन, अब हलिउडका फिल्म पनि सबै जति सुटिङ गरेर सबै चल्दैन, तपाईँले हामी कल्पना गरौँ बलिउडमा वर्षको 5,000 फिल्म बन्छ अरे, तर त्यसमा हामीले 5-7 सिनेमा त हामीले बढी ध्यान दिएर हेर्छौँ नि त, अरू सिनेमा त एभरेज हुन्छ नि होइन, तर नेपाली सिनेमा 100 सिनेमामा वर्षको बन्छ र 100 चलचित्रमा हाम्रो चलचित्रले लगानी उठाउनै नसक्ने चलचित्र थोरै हुन्छन् र लड्दै पढ्दै जे गरेर पनि लगानी उठाउँछन् र नाफामा जाने चलचित्र पनि धेरै हुन्छ, त्यस कारणले संसारसँग तुलना गर्नुपर्दाखेरि छोटो समयमा नेपाली चलचित्रले एकदमै राम्रो विकास गर्दैछ। अहिलेको चाहिँ क्रिटिकल सेसनमा पनि मारुनीले चाहिँ राम्रै कलेक्सन होइन, कलेक्सन भनेको धेरै धन्दा नाफा नहोला होइन, एउटा चाहिँ सबैभन्दा ठुलो कुरो लगानी सुरक्षित गर्ने र प्रड्युसरले त्यो पैसाले अर्को सिनेमा पनि बनाउने,
त्यो एउटा चाहिँ एश्योर हुनुपर्छ मारुनीले त्यो गर्न सक्छ मलाई जहाँसम्म लाग्छ र मारुनीमा चाहिँ नेपाली सिनेमा पनि यति रिचनेस यति रिच लोकेसनमा पनि नेपाली सिनेमाहरू सुटिङ हुन थालेको छन् अब हामीले हाम्रो चलचित्रमा खालि धेरै गरिबी मात्रै पनि देखाउँछौँ नि गरिबी मात्रै पनि हाम्रो चलचित्र होइन नि त्यस कारणले मारुनीलाई अझ मेरो सुझावमा चाहिँ यसलाई चाहिँ अझ सब टाइटल गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले यसलाई पठाउन सक्यो भनेदेखि यसले राम्रै उपलब्धि गर्छ जस्तो लाग्छ मलाई अब हामी लगानीको कुरा आइ गयो निर्मातृसँग पुछौँ के हुँदैछ व्यापार कतिको हुँदैछ कतिको बढ्दैछ लगानी सुरक्षित गरिसक्यो कि अझ गर्ने प्रोसेसमा छ कि के छ सर्वप्रथम त हरिदाय र उहाँको मिसेसलाई धेरै धेरै धन्यवाद कि उहाँहरूले हामीले उहाँहरूलाई बोलाउँदै थियौँ पर्सिको प्रोग्राममा तर आफै आएर हेरिदिनु भयो एउटा राम्रो ठाउँ दिनुभयो होइन हामीले गरेको दुःखको त्यही चाहिँ नाम मिल्यो जस्तो मलाई पनि फिल भयो र जहाँसम्म बिजनेसको कुरा आउँछ बिजनेस चाहिँ हाम्रो इनिसियल चाहिँ गएको थिएन किनभने अलिकति देखिहाल्नुभयो सर नेपालको अहिले बाहिरी भारतीय कन्टेन्टले हामीलाई अलिकति असर पारेको थियो तर आफ्टर तिजपछि बिफोर चाहिँ त्यति थिएन आफ्टर तिजपछि तिजको दिनको अगाडि चाहिँ अलिअलि भएको थियो त्यसपछि चाहिँ एकदमै राम्रो पिकअप लियो र देशैभरि हाउसफुल थियो होइन र आफ्टर अर्को सेकेन्ड डेमा पनि त्यति नै राम्रो भयो आज पनि हाम्रो यस नेपालगञ्जमा पुरै हाउसफुल छ जम्लामा हाउसफुल छ होइन तर पनि कहीँ न कहीँ हामी अलिकति चाहिँ उसमा नै छौँ कमजोरमै रहेछौँ हाम्रो जस्तो हलवाला डिस्ट्रिब्युटरहरूबाट हामीले अझै चाहिँ अझै पनि हामीलाई सपोर्ट नमिलेको मलाई फिल भएको छ हुनसक्छ हाम्रो बिजनेस त्यति पहिलाको फिल्मले नदिएको भएको कारणले पनि होला तर अहिले आएर चाहिँ यसको स्टोरी नै हिरो बनिदिएको छ हाम्रो फिल्मको स्टोरी नै एउटा राम्रो हिरो बनेको छ होइन त्यसले गर्दाखेरि चाहिँ सबै अहिले मलाई कतिवटा मेसेज पनि आइरहेको हुन्छ कि यस्तो फिल्म बनाउनु भयो तपाईँले भनेर सो आइएम भेरी ह्याप्पी कि मेरो अडियन्सहरूसँग होइन अब भोलिका दिनमा पनि सोच्दैछौँ अरू कम सो पाइरहेको थियो सुरुमा अहिले सोहरू बढिरहेको छ कि त्यही सोमै चित्त बुझाइरहेको बाहिर चाहिँ पुरै सो बढिरहेछ यहाँको सोहरूमा चाहिँ यो कलङ्कीमा पनि आज हाउसफुल छ त्यहाँ पनि बढायो अरे गुडमा पनि बढायो अरे सिभिल मलमा पनि बढायो अरे मैले म जहिले पनि मल्टिप्लेक्स मात्र नहेरेर सिङ्गलको पनि हेरिरहेको हुन्छ किनकि मेरो लागि दुइटै अडियन्स एकदम बराबर हो होइन सो यता पनि बढिरहेको छ अनि एकदमै खुसी लागिरहेछ आज हामीले फेरि एउटा बेलुका 5 बजीको सो पनि गर्दैछौँ हामी एलजिबिटीहरूलाई राखेर उहाँहरू नै हामीलाई गिफ्ट गर्दै हुन्छ कि हामी आएर हेरिदिन्छौँ भनेर उहाँहरूले नै राखेको प्रोग्राम हो यो होइन सो अहिले बढिरहेको छ एकदमै राम्रो भइरहेछ खुसी लागिरहेछ त्योभन्दा पनि ठुलो इन्कम आफ्नो ठाउँमा हुन्छ मेरो सुरुवाती फेज हो होइन इन्कम आफ्नो ठाउँमा हुन्छ तर कन्टेन्टलाई दर्शकले मन पराउनु भनेको त्यो अझ ठुलो कुरा मेरो लागि चाहिँ आजसम्मको कलेक्सन कति भयो भन्न मिल्छ ओभरअल 96 लाखको चाहिँ भएको छ 1 करोड ग्रस हुँदैछ आजबाट 1 करोडको ग्रस भइसकेको छ किनकि मसँग डाटाहरू छ र मैले फेरि सबै दर्शकहरूलाई पनि देखाउनुपर्छ कि कसरी हाम्रो हलहरू बुकिङ भइरहेको छ त्यो सबै मैले रेकर्डहरू राखिरहेको छु आजबाट हाम्रो 1 करोड ग्रस भइसकेको छ त्यो खुसी थोरै मात्रामा अडियन्स थ्रु चाहिँ दर्शक थ्रु चाहिँ एकदमै सेटिस्फाइड छु तर म हलसँग अझै सेटिस्फाइड नभएको अवस्था छ कि हामी मेकर्सहरू अब चाहिँ उठ्नु पऱ्यो कि हामीले पनि राम्रो मुभी बनाउन सक्छौँ उहाँले एउटा राम्रो सेन्टेन्स भन्नुभयो कुनै सेन्टेन्सले मलाई एकदमै छुन्छ हामी गरिबलाई मात्र गरिबी तालाई मात्रै नदेखाउँ हामीसँग पनि रिचनेस भन्ने चिज छ हामी पनि एजुकेटेड पर्सन हो हामीमा पनि एजुकेसनको छ हामी पनि एजुकेसन भएर देशमा घटेको घटना हाम्रो घरमा घटेको घटनालाई ब्युटिफुल्ली प्रेजेन्ट गर्न सक्ने हामीसँग त्यो लेभल छ भन्ने कुरा यो चलचित्रले परिमार्जित गरेको छ सो एकदमै खुसी लागिरहेछ स्लोगन मारुनीको लागि यो एउटा यो मारुनीलाई मैले कसरी भन्न सक्छु भने नि अब यो एउटा हक भन्छ कि अघि भने नि धेरै किसिमको यहाँ दुईवटा मात्रै मेल र फिमेल मात्र छैन कि अर्को पनि किसिमको मान्छे छ होइन जसलाई हामीले एक्सेप्ट गर्नुपर्छ हत कुनै पनि कुरा प्राप्ति गर्नको लागि माया पाउनको लागि मान्छेले जे पनि गर्न सक्छ र अर्को कुरा आफू अर्को कुरा समाजमा घटेको घटना जुन लुकिरहेको छ त्यो घटना बाहिर आइरहेको छ मारुनी भनेको त्यो हो मारुनीले आफूलाई जहिले पनि माया गरे हुन्छ र आफूलाई मात्र होइन अरूलाई पनि माया गरे हुन्छ त्यो देखाउन खोजेको मारुनी भने मारुनीले जस्तै एउटा केटा एउटा केटी भन्न पुग्छ नि होइन आफ्नो चिज लुकाएर आफ्नो हैसियत आफ्नो भित्रको कुरा लुकाएर अरू कुरामा परिमार्जित हुन्छ भने त्यो मारुनी हो
यो फिल्ममा पुष्पजीलाई रेविकालाई अनि हाम्रो सम्राज्ञीजीलाई मैले लिएको छैन, यो फिल्मको कन्टेन्टलाई लिएको छु, यो फिल्मको स्टोरीलाई लिएको छु, स्क्रिप्टलाई लिएको छु, यो फिल्मको काम गर्न सक्ने व्यक्तिहरूलाई लिएको छु जसले यसलाई न्याय दिन्छ। जस्तो सम्राज्ञी छ, पुष्प हुनुहुन्छ, रेविका हुनुहुन्छ, अर्जुन श्रेष्ठ दादा हुनुहुन्छ, जसले यति राम्रो प्ले गर्नुहुन्छ, जसले काम गर्न सक्छ त्यसलाई लिने हो नि त। र अलरेडी उसले मङ्गलममा आफूलाई प्रुभ गरिसकेको छ भने यसलाई कसले जस्टिस गर्न सक्छ त भनेर मेरो दिमागमा, मेरो निर्देशकको दिमागमा ऊ आउँछ भने त अभियसली लिन सक्छ। र फेरि अर्को कुरा भने, जहाँ सजिलो हुन्छ त्यहाँ हामीले फाइदा पनि लिनुपर्छ, हाम्रो बिजनेसको पाटो पनि हो त्यो। होइन, रिक्स त लाइफमा भएन भने त म हरेक कुरामा रिक्स लिन्छु, मेरो आफ्नो बिजनेस पनि छ, त्यसमा पनि हामी रिक्स लिएर अगाडि बढेको, यसमा पनि रिक्स लाग्छ। भोलिको दिनमा पनि म कन्टेन्ट वाच नै आउँछु किनकि मेरो जन्म आयो यो भाइ म हमेसा। र अहिलेको कुरा पनि दादाले एउटा कुरा गर्छु कि यसलाई बाहिर लाने, मैले फेस्टिभल कान्समा यसमा सब्सक्राइबर राखेर बाहिर पनि पठाउँदैछु र अमेरिका, हङकङ, लन्डन सबै ठाउँबाट यसको डिमान्ड भइरहेको छ, म सबै ठाउँमा चलाउँदैछु यो फिल्म र यसलाई सब टाइटल राखेर म कान्समा पनि पठाउँछु। यो हाम्रो लागि खुसीको कुरा हो। दर्शकले माया गर्नुभएको छ। पुष्पजीले चाहिँ भर्खरै अस्ति राष्ट्रिय अवार्ड नै पाउनु भएको छ राष्ट्रपतिको हातबाट, मङ्गलमबाट फेरि यो मारुनी गलतै रिलिज भएको छ, यहाँलाई कस्तो लागिरहेको छ अहिले, कस्तो महसुस गर्नुभएको छ मारुनीको? म भनौँ यसबाट उसले अवार्ड पाउँछ होला, होइन हजुरले यति भनिदिनु भयो मेरो लागि यही नै अवार्ड हो। अरे उसको चाहिँ एकदमै मलाई पुष्पको चाहिँ जुन एक्टिङको बिचमा जुन पजहरू छ, ग्याप छ, लुक्स छ, खालि एक्टिङ भनेर डायलग मात्रै बोल्ने पनि एक्टिङ होइन नि, होइन बिचमा चाहिँ त्यो एउटा नोटेसनमा एक्टिङ गरेको छ, मलाई म एकदमै इम्प्रेसिभ छु। दुईजना त्यो रेविका बहिनी होइन, अर्को उहाँको मैले पहिले हेर्नु पाएको थिएँ, उसले पनि एकदम राम्रो गएको छ। अब सम्राज्ञीको पहिलेको सिनेमा भन्दा यो सिनेमा अझ राम्रो छ उसको, उसले एकदम राम्रो अभिनय गरेको छ। अहिले नै कमिटमेन्ट नगरौँ न पुष्पलाई, हाम्रो सिनेमामा भएन भने पनि हरेक सिनेमा, नेपाली सिनेमा हाम्रो सिनेमा हो नि त त्यो, होइन उसले ऊ सबै सिनेमामा सक्सेस, उसको एक्टिङको प्रशंसा जहाँ पनि भइरहेछ होइन। राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै प्यारै हाल्दै थुनामा। राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै प्यारै हाल्दै थुनामा। साँचो प्रेम गर्छु म तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा झल्का पिराती, झुमा सल्का पिराती, यो जन तेरै लागि हो लाइदे हल्का पिराती। झुमा झल्का पिराती, झुमा सल्का पिराती, यो जन तेरै लागि हो लाइदे हल्का पिराती। तपाईँहरू हेर्दै हुनुहुन्छ अनमोल मिडिया, प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच।